लिएर त यो एउटा क्वेसन छ क्या यहाँ 8 नम्बरमा छ हेर जेट इजिकल टु यति दिएको छ फाइन्ड द भ्यालु अफ यति युजिङ डी मरेको थ्योरम हेर डी मोब्री नै यो मरेको थ्योरम हो क्या जेटपिटी क्वेसन दिन्छ मरेको थ्योरम त यो होइन ल यस्तो क्वेसन कसरी गर्ने हामीले के दिएको छ भने त गिभन जेट इजिकल टु कस थीटा प्लस आई साइन थीटा फाइन्ड द भ्यालु अफ के निकाल्नु भनेको छ जेटेन प्लस 1/जेटेन भनेर पनि दिन्छ यही क्वेसनलाई हेर कसरी पनि सोधेको छ यहाँ तल इस कति निकाल्नु पर्ने आन्सर 2 cos n थीटा रहेछ है हामीले निकाल्नु पर्ने ल त्यो प्रुफ गर पनि भनेर भन्छ कहिले काहीँ लु अब हामीलाई भ्यालु यसको निकाल्नु छ हामीलाई को चाहियो जेटेन चाहियो 1/जेटेन चाहियो हामीसँग को छ जेड छ ल जेडको माथि n थप न यहाँ n थप्यो भने के हुन्छ यता पनि n थप्नु पर्यो cos थीटा प्लस आई साइन थीटाको पनि पावर के हुनु पर्यो n हुनु पर्यो हैन अब यो पावरले भित्र गएर के गर्छ डी मोब्री थ्योरममा सरी डी मरेको थ्योरममा यहाँ थीटासँग गएर टाँसिन्छ हैन आई साइन n थीटा ल यसपछि स्क्वायर रुट वाला गरौँ ल मैले सुरुमै हाल्ने ल यो कति भयो इक्वेसन 1 एउटा त आइसक्यो अब को चाहियो 1/जेटेन ल 1/जेटेन को लागि नि यसरी गरेर 1/जेटेन लाई कसरी पनि लेख्न सक्छौ प्लस n माथि गयो भने माइनस n बुझ्यौ नि ल 1/जेटेन लाई कसरी पनि लेख्न पायो त जेट हो रे भयो छिटो राम्रो न यसरी पनि पायो जेट भनेको को छ हाम्रो भ्यालु होला cos थीटा प्लस आई साइन थीटा को पावर के भयो अब माइनस n ल अलि मिलाएर लेख त माइनस n भित्र छिर्ने भयो cos n माइनस n ले मल्टिप्लाई गर्ने हो माइनस n थीटा प्लस आई साइन माइनस n थीटा नजुक्या हो यो n भित्र छिरे जस्तै अहिले माइनस n भित्र छिरेको भने अब cos माइनस थीटा भनेको कति हो यो cos थीटा नै हो बुझ्यौ 10 माइनस थीटा भनेको के हो यो माइनस 10 थीटा हो अनि अर्को को छ साइन माइनस थीटा भनेको को हो साइन थीटा यही cosमा मात्र माइनस आउँदैन अरु सबैमा माइनस माइनस आउँछ ल cos माइनस थीटा के रहेछ cos n थीटा नै रहेछ अब साइन माइनस यो साइन माइनस थीटा भनेको कति रहेछ साइन थीटा का यसरी बुझ्दैन हुन्छ साइन माइनस अल्फा कति हो माइनस साइन अल्फा भने जस्तो क्या अब यो हटेर यहाँ के आउँछ माइनस आई साइन n थीटा ल 1/z को पावर n इक्वल टु कति आउँछ भने त cos n थीटा आई साइन n थीटा आयो ल अब हामीले निकाल्नु पर्ने cos को भ्यालु यसको ल वी हैव मात्र चिल्ली मुडी मिटोको जाँकामा चाहिँ त्यो अपराधी यार को छ zn प्लस 1/zn को निकाल्नु पर्ने भ्यालु हाल्यो zn कति छ हाम्रो इक्वेसन 1 कहाँ गयो जाँटो यो इक्वेसन 2 कति छ zn cos n थीटा प्लस आई साइन n थीटा प्लस 1/zn भनेको कति छ cos n थीटा माइनस आई साइन n थीटा गाँड मार्दियो कसको प्लस माइनस यिनीहरुको अब cos n थीटा प्लस cos n थीटा भनेको कति हो 2 cos n थीटा त्यही नै हाम्रो के हो प्रुफ पनि हो भ्यालु पनि हो सबै थोक हो ल यति नै यार मचेटले आतंक मचायो मादरचोद यसपछिको झन् इम्पोर्टेन्ट छ स्क्वायर रुट वाला चाहिँ चलिए टक्कसँगले 12 को कम्प्लेक्स नम्बर गर्दै थियौँ अब आज अझै एउटा इम्पोर्टेन्ट छ क्या यहाँबाट 100% चाहिँ हैन 99% आउने चान्स वाला क्वेशन छ हेर यो स्क्वायर रुट निकाल्ने हुन्छ नि जुन यु डी मोब्री थ्योरम टु फाइन्ड द स्क्वायर रुट अफ यस्तो नम्बर दिन्छन् अलि अप्ठ्यारो नम्बर गरिदिन्छ ल अरु त गर्न सकिहाल्छौ यो एकदम धेरै इम्पोर्टेन्ट छ क्या स्क्वायर रुट वाला केस नि फर्मुला पनि अलि गाडमरो खालको आउँछ कि ल टक्कसँगले क्वेशन सार्छु म अनि थालौँ ल ल हेर क्वेशन यस्तो छ हेर एकदम कपीको अभाव छ माथिबाट थाल्नुपर्छ ल अब सोल्युसन यो इम्पोर्टेन्ट छ ल अब कम्प्लेक्स नम्बर गर्दैछौँ भने चाहिँ केले जनाउँछ कम्प्लेक्स नम्बरलाई जेटले जनाउँछ ल यसलाई के हो -2 + 2 √3 आई ल सुरुमा माइनसले खोल्दा त अनि मात्र सुरु गरौँ -2 माइनस प्लस -2 √3 यति भयो क्वेशनको सुरुको मरै भइहाल्छ ल अब हामीले के पढेका थियौं ल कम्पेयरिङ अघिल्लो भिडियो हेरेका थियौ भने त थाहा छ कि -2 √3 विथ को हुन्थ्यो कम्प्लेक्स नम्बरमा a + ib अथवा x + iy भन्दा नि हुन्छ क्या चारटा गाडीहरु थाले औका देखाउन ल अब a को भ्यालु को भयो -2 अनि b को भ्यालु i बाहेक सबै को छ i बाहेक -2 √3 हैन त यति त सबैले गरिहाल्छौ त्यसपछि हामी के लेख्थ्यौं मोडुलस भनेको मोडुलस डाइरेक्ट r लेख्दा नि हुन्छ ल पै सजिलो थियो रुट अनि a र b को स्क्वायर a² + b²
अब ए स्क्वायर भनेको कति -2 को स्क्वायर, बी स्क्वायर भनेको -√3 ह्यान्ड राइटिङ चाहिँ लास्टै सानो छ है। अब -2 को स्क्वायर 4 + 2 को स्क्वायर 4 अनि स्क्वायर र रुट के भयो गाँड भयो कति हुन्छ 3। 4 + 4 × 3 12 16 कति आउँछ 4। ल हाम्रो आर पनि आइदियो। अब यसपछि हामी के निकाल्थ्यौँ अगमेन्टेड आर्गुमेन्ट कि के भन्थ्यो भन्दा चाहिँ आर्गुमेन्ट। यो नामहरू थाहा भइराख है, कहिलेकाहीँ यसले के जनाउँछ भनेर पनि सोधिदिन्छ क्या। आर्गुमेन्ट थीटा भनेको के हो यो tan थीटा निकाल्ने क्या। के थियो फर्मुला b/a x + iy भन्यो भने y/x हुन्छ, जुनै मान्दा नि हुन्छ। ल ल अब यसको भ्यालु हाल्यो न। b भनेको हाम्रो को छ माइनस, यसमा चाहिँ धेरै थोकको कन्सेप्ट छ ल। अनि अर्को को चाहिँ a भनेको -2 -2 र -2 को सेकाइ भइहाल्यो हेर को बच्यो tan थीटा = √3। अब tan थीटा को भ्यालु हामीलाई यो थीटा भन्दा नि अल्फा गरेको कस्तो दामी हुन्थ्यो नि यार। किन अल्फा भन्दा नि अहिले सजिलो हुन्थ्यो क्या। ल केही छैन अर्कै अहिले के गरौँ ल। √3 भनेको कतिको भ्यालु भन्नु त हुन त tan 60 को हो नि हैन। tan थीटा = कति हो tan 60 हो नि। ल यहाँ थीटा को भ्यालु 60 आयो नि, तर हामी अब थीटा को भ्यालु 60 युज गर्न पाउँदैनौँ क्या। किन सुरुमा यहाँ हेर आएर यसको त्यही त खेल अर्कै छ क्या। जस्तै ए को भ्यालु के छ यसलाई भन्छ ए मा रियल पार्ट, यसलाई इमेजिनरी पार्ट भन्छ हैन। यहाँ के छ सुरुमा माइनस, यहाँ पनि माइनस छ भनेपछि रणमती गाडी हो अलि चोचोला गर क्वाड्रेन्ट हेर्नुपर्छ हेर यो कतिको जानेको छौ कम्प्लेक्स नम्बरमा यो हेर्नुपर्छ। जस्तै यहाँ के हुन्छ 0 90 180 270 यहाँ र 360 हुन्छ हैन। कास्ट टुल भन्दै पढेको थियो नि। अब यहाँ प्लस प्लस हुन्छ ठ्याक्कै यसको मुनि हेर माइनस माइनस हुन्छ, यो प्लस मुनि सेम हुन्छ, यहाँ माइनस, यहाँ प्लस माइनस भयो भने यता हुन्छ माइनस प्लस। ल यो भनेको के हो 90 - थीटा 360 + थीटा। पहिले पढिसकेको चिज हो कतिको आउँछ तिमीलाई। यो हुन्छ 180 - थीटा 90 + थीटा। यी रणमती गाडीहरू कस्ता जाँटहरू छन्। यो कति हुन्छ 180 + थीटा, यो कति हुन्छ 270 + थीटा। अहिले हामी यो प्लस प्लस वाला मात्र लिन्छौँ ल। अब हाम्रो के छ हेर त यहाँ माइनस माइनस छ नि दुईटैमा। अब माइनस माइनस कुन क्वाड्रेन्टमा लागि गऱ्यो भने त माइनस माइनस यसमा हो नि भने चाहिँ अब यो लिन्छौँ कि हामी। बुझेनौ होला है यो हेरेर क्या। जस्तै यहाँ प्लस प्लस छ भने त हाम्रो यो भइहाल्यो, केही गर्नै परेन हेर सिम्पल भइहाल्छ। तर अहिले अब हाम्रो यो आएर मात्र भएन क्या, यो 60 आएर मात्र भएन। यसलाई हेर्ने सुरुमा यी दुईटालाई हेर्ने, यी दुईटालाई हेर्ने। जस्तै अरू क्वेसन छ कि छैन हौ। जस्तै हेर एउटा क्वेसन हेर ल 4 + 4 √3 आई छ भने अब यहाँ के छ ए को भ्यालु 4 छ, बी को भ्यालु 4 √3 छ, दुईटै प्लस प्लस छ भने के हुने भयो सिम्पल। यो यतिमै गर्दा सकिहाल्छ क्या। 90 - थीटा जस्तै के हुन्छ tan थीटा = b/a। tan थीटा = b भनेको 4 √3/4 4 मरो। tan थीटा = कति हुन्छ √3 भनेको कति हो tan 60। यहाँ चाहिँ थीटाको भ्यालु कति नै हुन्छ 60 नै हुन्छ। किन भने त प्लस प्लस छ नि अहिले, यो नि प्लस छ यो नि प्लस छ, कहाँ पर्यो यहीँ पर्यो होइन पर्यो नि। अहिले अब यो मिल्यो क्या, यो गर्न पायो प्लस प्लसमै परिरह नि त कुरो। तर अहिले हाम्रो परेन हेर राडी गाडी कस्तो। अब यहाँ माइनस छ यहाँ माइनस छ, हाम्रो कहाँको हेर्नु पर्यो यहाँको हुनु पर्यो क्या तिमीहरूको, बुझ्यौ। अनि मात्र गर्न पायो। त्यही भएर यहाँ अल्फा लेखौँ भन्दै थिएँ म, केही छैन अब अरू थोक गर्दा भइहाल्छ। ल लेखेन मैले सिन्स यत्रो कपी पनि नटेको सिन्स बोथ पार्ट भनेको रियल पार्ट एन्ड इमेजिनरी पार्ट लाइज इन कुन क्वाड्रेन्टमा हुने भने त लाइज रन्डीको लाइज आर के छ नेगेटिभ छन्। ल अलि ल्याङ्ग्वेज लेख्नुपर्छ नेगेटिभ। सो थीटा लाइज कहाँ हुने भयो थीटा होइन अल्फा गरौँ। अब यहाँ अलरेडी ओ नो फक म्यान, यसलाई अल्फै बनाऊँ अनि मात्र हुन्छ हो, नत्र अलिक गडबडी हुने भयो। यहाँ यो अल्फा ल अल्फाको भ्यालु आएको ल ल यहाँ थीटै चाहिन्छ नि त हामीलाई। थीटा लाइज किन थीटा भन्दा अहिले फर्मुला हेर थीटा लाइज इन कुन क्वाड्रेन्ट भन त माइनस माइनस यो र यो नै माइनस छ नि त, यो रियल पार्ट यो इमेजिनरी पार्ट बोथ नेगेटिभ। सो थीटा लाइज इन फर्स्ट सेकेन्ड थर्ड होइन त, यो फर्स्ट यो सेकेन्ड थर्ड यो फोर्थ क्वाड्रेन्ट। कहाँ पर्यो माइनस माइनस थर्ड क्वाड्रेन्टमा। किन पर्यो किनकि यहाँ माइनस माइनस छ, यही हेरेर गर्ने क्या डी मेमोरीमा स्क्वायर रुटमा। अब यो कहाँ हुने भयो थर्ड क्वाड्रेन्टको स्पेलिङ के हुन्छ हौ क्वाड्रेन्ट जस्तो सुकै होस् ल। अब भन त लु थीटा = कति हुनुभयो मलाई 180 यहाँ र
180 प्लस थीटा। गाडी चोरहरूले सको कति अरे 180 प्लस थीटा युज गर्ने ल। कति छ अब यो भनेको 180 माइनस प्लस अल्फा ल। है थीटा होइन, मैले यसलाई अल्फा गरेको छु नि त ल। अल्फा कति छ हाम्रो 60। किन अल्फा लेखेँ, यहाँ अल्फा छ नि त मेरो ल। साह्रै मिस्टेक गर्छु माधवजी। 180 प्लस 60 गऱ्यो भने कति आउँछ 240 आउँछ, यति नै आउँछ ल। ल थीटा इजिकल टु यति आइहाल्यो। अब टक्कसँगले यसपछि हाम्रो के हुन्थ्यो भने त पोलर फर्म अनि के फर्म भन्दै थियो नि। पोलर फर्म, युलर फर्म, त्यसपछि डिमोभ्री थ्योरम भन्ने के थियो होइन। अब यहाँ पोलर फर्ममा के हुन्थ्यो भने त एकदम इम्पोर्टेन्ट पार्ट ल, यो चाहिँ कपीमा नोट्ने भयो माधवजी। पोलर फर्ममा के हुन्छ भने त टक्कसँगले जेड इजिकल टु आर कस थीटा प्लस, अब यो स्क्वायर के अरे स्क्वायर रुटको केसमा चाहिँ यो पुरै बेग्लै हुन्छ क्या, यो यस्तो हुँदैन। अब स्क्वायर रुटको केसमा के हुन्छ भने जेड इजिकल टु आर एउटा थोक थपिन्छ यहाँ कस 360 थपिन्छ, थीटा प्लस 360 एन थपिन्छ, बुझ्यौ नि। एन पनि मिजी कति सानो, यहाँ पनि के थपिन्छ थीटासँग आएर टाँसिन्छ क्या यिनीहरू को 360 एन, अथवा के हाल्दा पनि हुन्छ ल। के यस्तो आएर टाँसिन्छ क्या, के आयो भने यसलाई भन्छ जेनरल पोलर फर्म ल। जेनरल पोलर फर्म भन्छ, यो ल्याङ्ग्वेज लेख्नु पर्थ्यो। अब लेखिहाल्छु नि म ल। जेनरल फर्म फर रुट्स। कस्तो अकमकेको हो भोसुडीवाला। के हुने भयो जेड इजिकल टु आर कस थीटा प्लस 360 एन। त्यसैलाई सारिदिएको ल, यसो तिमीलाई आइहाल्छ कि बा दुईचोटि लेख्यो देख्दा। थीटा प्लस 360 एन ल। अब टक्कसँगले अब के भन्छ स्क्वायर रुट भनेको छ नि त हामीलाई। त के भनेको छ फाइन्ड द स्क्वायर रुट कसको त यसको होइन त भनेपछि यहाँ के रहेछ यहाँ स्क्वायर रुट चाहियो यार। अब यहाँ स्क्वायर रुट छ भनेको यो कति हो, यो पनि सेम, यो नि रुटै निकाल्नु पर्यो, बुझ्यौ नि। सेम बुझ्यो कि बुझ्यो नि यार यो गरेको मैले। स्क्वायर रुट कसको निकाल्नु पर्ने त यसको हो नि त। यो जेड भनेको कम्प्लेक्स नम्बर होइन त यी स्क्वायर। यो डिमोभ्री थ्योरम फाइन्ड स्क्वायर रुट अफ यु। अब यो कसलाई मानेको छ हामीले जेड, त्यही भएर अब कसको रुट जेड। यो रुट जेड भनेको चाहिँ कति हो भने त 51 2 होइन, यो लेख्दा पनि हुन्छ, यसलाई 1/2 लेख्दा पनि हुन्छ, बुझ्यौ नि। यहाँ रुट छ भने यहाँ नि रुट ल, बुझ्यौ यति बुझिहाल्छु हेर। त्यसपछि अब यो भनेको कति अरे 1/2 होइन, यहाँ पावरमा चाहिँ 1/2 हुन्छ क्या यसको। कहाँबाट के लेख्यो यसले भनिदियो होला है, यहाँ म देखाइदिइहाल्छु नि है यार। टेकिङ चिन्ता जस्तै यहाँनिर हेर, यहाँ टक्कै यहाँ आँखा लाऊ त। जस्तै पावर एन छ नि, के हुँदो रहेछ यहाँ पनि लाग्यो अनि यहाँ भित्र नि एन गरेर छिरेको छिर नि। यहाँ हेर्दै एन थीटा, थीटा भेटमा यो एन क्या, यो एन चाहिँ भित्र गरेर छिरेन हो, त्यही एन लेखेको क्या मैले, बुझ्यौ नि। आरएन छ नि जुन, त्यहाँ चाहिँ कहाँ गयो आरएन भन्नु लाउने फेरि यहाँ आरएन। आरको पावर 1/2 भनेको कति हुन्छ, आरको पावर 1/2 भनेको कति हुन्छ रुट आर हुन्छ नि, त्यही भएर मैले रुट लेखिदिएको, बुझ्यौ। यो बुझ्यौ ल, बुझेन भने फेरि बुझ, त्यही हो ल कुरो क्या। अब टक्कसँगले के गर्ने भेल्यु खत्ती हालिदिनु ल। रुट जेड इजिकल टु रुट आर भनेको को छ, आर भनेको को हुने भयो रुट 4। यसलाई आरको पावर 1/2 लेखेर गर्दा पनि जति हुन्छ ल, कुरो एउटै त हो। अगाडिबाट ठोक्नु र पछाडिबाट ठोक्नु एउटै हो भन्छ नि। के ठोक्नु भन्ने पो टपिक आयो त ल। थीटा भनेको कति छ हेर त 240 360 एन। यो एन भन्ने एकदम इम्पोर्टेन्ट छ है। अब हामी स्क्वायर रुट निकाल्दैछौँ नि त, स्क्वायर रुटमा दुईवटा निकाल्नुपर्छ क्या। क्युब रुट भएको है 3टा, कति छ थीटाको ठाउँमा 240। यो 240 चाहिँ बुझ्यो कि बुझेनौ भन्दैछु यहाँ एकदम बुझ्नुपर्छ है त्यो चाहिँ ल। अब 1/2, अब यो 1/2 के हुन्छ भन त, यहाँ भर्खर देखाइदिएको थिएँ नि मैले। यहाँ एन गरेर कहाँ गएर मल्टिप्लाई हुँदो रहेछ, यहाँ हेर त एन गरेर, यो एन गरेर कहाँ छिर्दो रहेछ थीटासँग मल्टिप्लाई भइरहेछ नि होइन, एन इन्टु थीटा। सम्झिराख है, कहाँ अरे एन इन्टु थीटासँग गएर मल्टिप्लाई कसले गर्दैछ पावरले। भनेपछि यो 1/2 अहिले कहाँ आउने रहेछ थीटा भनेको त अहिले यो ब्राकेटको सबै हो नि त हाम्रो होइन। यो थीटा भनेको अहिले सबै हो नि त है, यहाँ आएर मल्टिप्लाई गर्ने रहेछ नि साइडमा। थीटासँग एन थीटा हुन्थ्यो नि यहाँ, जस्तै कस एन थीटा हुन्थ्यो। भनेपछि थीटाको छेउमा आएर टाँसिँदो रहेछ को पावर। भनेपछि यो 1/2 अहिले कहाँ आउँछ यहाँनिर आउँछ ल, यसका ठाउँमा आएर टाँसिनु पऱ्यो नि। जहाँ हानिदिइहाल्छ नि तिमीहरू कम त जान्नेछौ होइन, यस्तो सानो तिमीहरू खोलात हानिदिइहाल्छ नि यार। ल अब रुट 4 भनेको कति हो 2 होइन, तिमीलाई त खोलातै बुझिहाल्छौ ल। अब कस 240 कपीमा हटेन यार भोसडीवाला, एन प्लस आई साइन 240 प्लस 360 एन
अनि कति छ यो 1/2 पनि छिराएको भए हुन्थ्यो यार मैले छिराइदिएँ ल मैले खलात्ती छिराइदिएँ अनि 1/2 यहाँ पनि कति छ 1/2 छिराइदिएँ ल थीटा भनेको सबै थीटासँग ल्याएर टसाइदिने 2 ल अब यो 2 ले के गर्छ दुईटालाई डिभाइड गर्छ नि जस्तै cos 240/2 गर्यो भने कति हुन्छ 2 1 2 2 2 जब 120 हुँदो रहेछ अनि 2 ले 360 लाई गर्यो भने 180 n अब i sin 1/2 ले फेरि यसलाई डिभाइड गर्दा कति हुन्छ 240 का मुनि 2 भनेको कति हुन्छ 120 प्लस 180 n यति नै हैन त कुराकानी ल हटेन मादरचित कति हो यो खै लेखिहेर्छु ल रूट z इजिकल टू 2 पनि z जस्तो भएछ कस्तो cos 120 प्लस यो n चाहिँ किन लाको होला भन्दै होला हैन स्कुलमा पढिसक्नेले त बुझिरा होला त पढ्न त पढ्यो नै होला हैन त पनि चोरायो गाडी हो मादरचित गाडी ल अब म के निकाल्दै छु स्क्वायर रुट हेर स्क्वायर रुटको लागि कतिवटा हुन्छ भने नि 0 र 1 हुन्छ बुझ्यौ क्यूब रुट भनौं भने 0 1 2 हुन्छ बुझ्यौ यसरी नै बढेको बढ्दै जान्छ जति बढ्छ उति नम्बर बढेको बढ्दै जान्छ ल फर स्क्वायर रुट के हाल्ने रहेछ पहिलो भ्यालु 0 कसको ठाउँमा हाल्छ त यहाँ n छ नि त भने चाहिँ को n इक्वल टु 0 मच्छर तेरो फेरि गाडले दुख पायो तेरो गाडले थाम्दैन तेरो मेरो बल 2 ल 0 हाल्दियो n को ठाउँमा cos 0 n भनेको 0 0 * 180 0 120 भइहाल्यो कुन मादर चाहिँ तारा गराउन थाल्यो भाइ र यो पनि कति हुन्छ 120 त्यहाँ 0 भइहाल्यो अब त जस्ट ठोका इन द क्याल्कुलेटर cos 120 भनेको कति हो अहिलेको जमानामा त के दौडा खा मेरो मादर निग्रो बेति आइरहेछ र यस्तो बेला मान्छे भिडियो बनाइरहेछ छैन नि तराईको मान्छेमा बुद्धि यो जेट हो है हैन कस्तो मादर छु त म त यो रुट किन लिएको अरे स्क्वायर रुट गर्दैछु नि त हैन भित्र छिराइदा 2 कति हुन्छ -2/2 भनेको कति हो 1 बुझ्छौ नि हैन त्यहाँ जान्छ अब प्लस 2√3/2 यहाँ काटेको भए कति आउँछ 1 + 2 काट्यो √3 अनि आई पनि छ यहाँ यसरी नभाग्ने यार एउटा को आयो भने त 1 माइनस कमन तान्दिराख्नु र बाबा हरे काम दिन्छ कि ल एउटा माइनस मानिराख है अर्को यही गरिदिन्छु ल अब n = 1 थनी जाटो कति दर टोकेछ हो मच्छेटले कस्तो मजा चाहिँ रेती लाएर आउँछ कि हो मुख पनि कत्रो टोकेको कति छ स्क्वायर रुट = z को पावर 1/2 गरेको भए मिल्थ्यो होला है सजिलो हुन्थ्यो के लेख्न ल cos यहाँ अब n को ठाउँमा कति हाल्नु पर्यो 1 cos 120 प्लस कति हुने भयो 180 हुने भयो नि n मा 1 थपाउने सेम हुन्छ नि त प्लस i sin 120 प्लस 180 2 जोडौं त 120 प्लस 180 290 180 त्यो आमैले आज मेरो सेकै खान्छ होला हो किन पो लेङलेङ गर्दै आउँछ यहाँ cos 300 भयो त यार हावा छ नि हिसाब त गरै त साइन कति आउँछ यो पनि सेम हैन cos साइन अर्को रनमती गाडी आयो फेरि हे परमेश्वर कति आउँछ यो cos 300 भनेको 1/2 रह र 1/2 प्लस i sin 300 भनेको पक्कै माइनसमा आउँछ इ -√3/2 ल 2 1/2 के हुन्छ -√3/2 i 2 छिराइदा भित्र के हुन्छ 1 -√3 i ए यहाँ फोकटमा मैले तान्दिछु नि नतानेको भएन रहेछ नि माइनस यहाँ कति थियो √z = 1 + √3 i यहाँ कति आयो यही मात्र चाहिँ ठिकै छ क्या फेरि हन्ते हो क्या म मान्छे यहाँ मिलिरहेछ फेरि दुईटा आयो यो कति नै भनेर चाहिँ माइनस कमन तान्दा मिलाउनु पर्यो नि त 1 -√3 अहिले भित्र मिल्यो हैन यहाँ अगाडि के छ प्लस यहाँ के छ स्क्वायर रुट भन्ने चाहिँ के हो भन त जस्तै √4 को स्क्वायर रुट कति हो +2 -2 यसलाई कसरी लेखिन्छ +-2 लेखिन्छ नि त हैन यही हो नि त फन्डा √25 भनेको कति हो +-5 किन यस्तो लेखेको एउटा +5 एउटा -5 यहाँ मिल्यो एउटा प्लस छ एउटा -5 छ भने चाहिँ स्क्वायर रुट अफ z के हुन रहेछ प्लस माइनस दुईटै छ को हुने भयो 1 -√3
आई भाइ एन्सरमा एक नजर डालौँ ल त्यो बुझ्यौ कि नि प्लस माइनस 1 माइनस √3 आइदेख्यौ कि यही हो नि यस्तरी हुन्छ कि अब एउटा क्वेसन गरिदिउँ त एउटा लास्ट गरौँ न ल एकदम सर्टकट पारा ल र अर्को क्वेसन छ यार यो पनि हेरिसकेपछि तिमीहरूको डाउट खलत जान्छ यार अब मच्छेट मात्र चाहिँ लास्ट ल्याङ देखिरहेको छ यार के हुन्छ सेम यो के हाम्रो जेट इज इक्वल टु -1 प्लस √3 आई अब ल कम्पेयरिङ -1 प्लस √3 आई कोसँग ठोक्छौ भन म त a प्लस आइबी सँगै हानिदिन्छु ल बिआई ल अब a भनेको को भयो -1 b भनेको को भयो √3 एकदम सम्झाऊ अहिले हाम्रो माइनस छ एउटा प्लस छ होइन अब अहिले क्वाड्रेन्टमा कहाँ हेर्छौ माइनस प्लस भएको हेर्छौ त्यसरी थाहा पाइराख्ने अब हामी के निकाल्छौँ मोडुलस जुन के हो a² प्लस b²। यो खत्ते कति आउँछ 1 को a को स्क्वायर -1 को स्क्वायर 1 √3 को स्क्वायर 3 कति आउँछ 4 हुन्छ 4 निको 2 हेर म कस्तो स्पिडमा हान्दिन थालेँ ल अब के निकाल्छौँ 10 अल्फा भने ल मैले अहिले पनि ठिटा लेखेर अलि मरो के हुन्छ b भनेको छ √3 अहिले त माइनसमा पाइदिन्छ कति आउँछ -√3 ल अब -√3 भनेको कति हो भन माइनस त छँदैछ 10 60 हो होइन अब अल्फा इज इक्वल टु अहिले नलेख्ने यहाँ गडबडी हुन्छ अब यहाँ आउने फेरि के हुन्थ्यो अरे यहाँ प्लस प्लस यहाँ माइनस माइनस यहाँ प्लस माइनस यहाँ माइनस प्लस ल कुनमा मिल्यो हेर माइनस र प्लस यहाँ मिल्यो होइन यो भनेको के हो 180 माइनस थीटा हो अब मैले कति लेखेँ अल्फा यो मच्छेट मार्छु ल सुनमा डट पनि झऱ्यो मैले मच्छेट पनि भएको कहाँ गयो डट अब फेरि हो यो मलाई डट खोज्दै मलाई 2-3 मिनट लाग्छ त्यही माथि हराइदियो अब कस्तो लौडा कहाँ चाहिँ गयो ए मच्छेट चोर तेरो त आज म ल अब यहाँ के हुने भयो 180 माइनस अल्फा किन थीटा होइन अरे किनकि मैले अल्फा मानिरहेको छु नि त होइन ल अब के हुने भयो 10 अल्फा इज इक्वल टु के हुने भयो 10 180 माइनस अल्फा नाम पनि के छ नौ 180 माइनस अल्फा भनेको खै छ कितना छ कितना 60 तर कहाँबाट यो 60 आयो भन्थ्यो होला यस्तो क्या यो यस्तो लेख्न पाइन्छ क्या जस्तै 10 180 माइनस थीटा हो भने यसलाई के लेख्न पाइन्छ भने नि -10 थीटा पाइन्छ क्या अब हेर त मैले कतिलाई लेखेँ -10 60 भनेको को रहेछ त 10 180 माइनस कति हो 60 होइन त यसलाई फेरि लेख्यो भने कति हुन्छ -10 60 नै हुन्छ नि यसरी टक्कसँग मिल्छ क्या यो बुझ्यो होइन यो रुलै हो ल डोन्ट बी टु मच कन्फ्युज ओके गाइज ओ माई गॉड एउटा इङ्ग्लिस छ नि हो ल 10 अल्फा यो भनेको कति आउँछ 10 120 ल अब 10 को मराइ हुन्छ कति आउँछ 120 फेरि अल्फा लेखेर मरियो यो ठिटै लेख्नु पर्थ्यो हो मात्र आज गडबडी मात्र भइरहेको छ यहाँ जिन्दगीमा म अन्त्य पनि यहाँसम्म ठिकै त यहाँ चाहिँ ठिटा लेखेको भए के जान्थ्यो यो ठिटा हो नि त हो मच्छेटले डिस्टर्ब गरेर है नत्र मैले केही गरेको होइन कि कति रहेछ थीटा इज इक्वल टु 120 ल माथितिर त अल्फै लेखेको मैले यहाँनिर अल्फा लेख्नलाई चाँडमा लाउने गफ अनुसार हिसाब धेरबी गरेर यो ल यति भइहाल्यो होइन अब यसपछि हाम्रो के थियो पोलर फर्म थियो होइन जेट इज इक्वल टु आर कस थीटा प्लस आई साइन थीटा अब पोलर फर्मले त काम दिएन स्क्वायर रुटमा को थियो अब जेनेरल पोलर फर्म पोली खाने फर्म भनेको के हो के हुन्छ यो चाहिँ जेट इज इक्वल टु आर भित्र को छिर्छ थीटाको ठाउँमा को पर्छ थीटा प्लस 360 एन प्लस आई साइन 360 प्लस उल्टो लेखेँ हो फेरि होइन माझ चाहिँ दिमाग खुस्किसक्यो यार यहाँ एन छ है अब के गर्नु यस्तै छ जिन्दगी ल अब हामीलाई त के निकाल्नु भने चाहिँ स्क्वायर भनेको छ भने चाहिँ के हुने भयो जेट आर पनि के हुने भयो रुट आर अब अहिले हाल्दैन थीटा कति छ भने त हाम्रो 120 प्लस 360 एन प्लस आई साइन थीटा प्लस मुजी थीटा भनेको छ 120 प्लस 360 त अति बिगारिरहेको छ है मैले हेर न यहाँ एन लेख्नुपर्ने साइको भइरहेको छ हो दिमाग यहाँ के हुन्छ भने त 1/2 कसरी यो भनेको 1/2 होइन त त्यही भएर होइन स्क्वायर रुट भनेको के हो भने त 1/2 हो नि त त्यही भएर हो ल त्यति न यहाँ जे आउँछ त्यो माथि लगाएर हाल्दैन यहाँ जो छ त्यो यहाँ 6 छ भने यहाँ 6 हाल्छ 7 छ नि 7 यहाँ केटी छ नि यहाँ केटी यहाँ केटा छ नि यहाँ केटा हाल्छ आर कति छ हाम्रो आर भनेको त 2 मात्र रहेछ यार भने चाहिँ के हुने भयो √2 कस 120 प्लस 360 हाल्यो भने कति आउँछ त अब
मेरो क्यालकुलेटर कहाँ गयो त ए अहिले नगरौँ छिराइदिउँ 1/2 लाई भित्र छिराउ त छोटो हुन्छ 120 प्लस 360 n प्लस आई साइन 1/2 बुझ्यौ नि हो 1/2 लाई छिराएको एकदम लाज नभएको चिज हो क्या खलात्तै छिरिदिइहाल्छ भित्र √2 ल अब 2 ले 2 त्यो गऱ्यो भने कति आउँछ 120/2 भनेको 60 त्यसपछि प्लस 180 n त्यसपछि आई साइन कति हुन्छ 60 प्लस 180 n होइन मच्छेट माथा चितको हेर यहाँ गाड मराइ भने गैसेला भनिन्छ नर्मल मराइ यो जमालाउनले कति खुन खाइरहेको थियो मेरो खै छन्ते खुट्टा चाहिँ कति लामो मादा छु त आम्मामामामामा लिएर त्यसपछि अब के गर्ने यतिमा पुग्यो होइन अब के गरौँ भने फर स्क्वायर रुट के अरे फर स्क्वायर रुट के गर्छु म n = 0 हालिदिउँ को छ √z = √2 कति हुन्छ cos 60 यहाँ 0 भइहाल्यो यो टर्म त होइन कति भनेको आई साइन 60 √z = z र 2 उस्तै छ के भन्नु जुमले हानु cos 60 भनेको 1/2 अनि आई साइन 60 भनेको √3/2 अब यस्तो क्या भाइ √2 छिराउ त के हुन्छ अब भन त एउटा 2 मात्र भनेको कति √2 * √2 होइन त यो हो नि त होइन यो कसरी भएको होला यस्तो हो नि त 2 * 2 2 भित्र आउँछ सेम हो नि होइन ल 2 भनेको को रहेछ √2 * √2 मच्छेटले सिकाउन समेत सिकायो √2/2 भने के हुन्छ √2 यो भनेको √2 * √2 यो काट्यो मुनि कति बत्तो रहेछ 1/√2 सेम छ नि त यहाँ अब यो √2 ले यहाँ गएर भने के हुन्छ 1/√2 प्लस आई √3/ यहाँ मुनि पनि के हुन्छ √2 नै हुन्छ ल के गर्यो भन्दै बुझ्दा यसलाई गरेको मैले √2/√2 भन्ने के हुँदो रहेछ 2 भनेको √2 * √2 अनि काट्यो भने कति आउँदो रहेछ 1/√2 यहाँबाट कमन तान्दिराखौँ 1/√2 कमन आयो 1 प्लस √3i अब अर्को पनि यति नै आउनु पर्यो तर केमा आउनु पर्यो माइनसमा आउँछ कि के अब के भनेको n = 1 नट नै भएर भइसक्यो होला √2 cos कहाँ यहाँनिर 1 पस्ने पनि अब 60 प्लस 180 कति हुन्छ 60 भन्नु चाहिँ बन्द नहुनु 180 प्लस आई साइन 60 प्लस 180 अब √2 cos 180 प्लस 60 हानु भने कति आउन सक्छ भने कहाँ गयो ल 240 पो आइदियो त यार अब कति हुन्छ त cos 240 भनेको cos 240 -1/2 झन् क्यालकुलेटर छ र -1/2 प्लस आई साइन चाहिँ कति हुन्छ साइन आई में जी भन्थ्यो फिल्ममा त्यस्तै हो त यार √3/2 √3 भित्र छिरायो भने कति हुन्छ अरे -1/√2 प्लस माइनस -√3/√2 ल सेम फन्डा भइरहेछ यहाँ कमन तान -1/√2 के हुन्छ 1 प्लस √3 चाहिँ आई चाहिँ कहाँ जान्छ जो भोसुडी लो अब यहाँ र एउटा प्लसमा छ एउटा माइनसमा छ अब के हुने भयो भने त स्क्वायर रुट प्लस माइनस 1/√2 1 प्लस √3i n छ ल ठाउँ छैन र यत्रो ठाउँ रहेछ भने चाहिँ यसरी गर्ने